ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः शान्तिः शान्तिः। नमस्कार, म बसन्त विश्वामित्र बिउझाउन आइसकेको छु चैतन्य चिन्तनका साथमा। चराहरू चिरबिर चिरबिर गर्दै गीत गाएर बिहानी बोलाइरहेका छन्। डाँडामा घाम पनि झुल्किन थाले। सबैजना उठेर आफ्नो कर्ममा लागिसके। कोही उठ्दैछन्। हजुर पनि उठ्नुहोस्, जाग्नुहोस् र तयार हुनुहोस् आफ्नो उद्देश्य प्राप्तिको महान यात्रामा। उपनिषद भन्छ चरै बेती अर्थात् चलिरहनु, केही गरिरहनु, हात बाँधेर कहिल्यै नबस्नु। बिहान बिहान जे सोचिरहनु भएको छ, जे को चिन्तन गर्दै हुनुहुन्छ, सबै कर्महरू सफल बनुन्। देश विदेश जहाँ भए पनि खुसी र सुखी रहनुहोस्। शारीरिक, मानसिक र आध्यात्मिक रूपले स्वस्थ र मस्त रहनुहोस्। धेरै धेरै शुभकामना छ। भनिन्छ हरेक बिहानीले शुभ दिनको सङ्केत गर्दछ। यसै पनि अहिले दशैंको अवसर छ। सबै मन्दिरहरूमा दर्शनार्थीहरूको घुइँचो छ। सबैजना रमाइलो गरिरहेका छन्। हामी पनि आजको दिनलाई शुभ, मङ्गलमय, फलदायी र उत्सवमय बनाउन भगवान शिवले माता पार्वतीलाई सुनाउने गरेको अमृत कथा अर्थात् रामकथा सुनौँ र सुनाऊ। आदिकवि भानुभक्तको नासो, उहाँकै भाव र शैलीको कल्पना गर्दै रामायण पढौँ र भनौँ म पनि पढ्छु रामायण। आवाज निकाल्न नमिल्ने ठाउँमा हुनुहुन्छ भने मनै गुनगुनाएर, आवाज निकाल्न मिल्ने ठाउँमा हुनुहुन्छ भने मजाले आवाज निकालेर रामायण पढौँ। आउनुहोस् सुरु गरौँ युद्धकाण्डको 185औं श्लोकबाट। नारदले स्तुति खुब गर्या प्रभुजीको, नारायणै हुन् भनी भोलिदेखि हुन्या कुरा जति थिया सो सब बताया पनि। हे नाथ वीर यही कुम्भकर्ण वीर हो, यो वीर सहजमा गयो। दोस्रो वीर अब इन्द्रजित छ उसको, लौ भोलि बेला भयो। भोलि मर्दछ इन्द्रजित पनि यहाँ, लक्ष्मणजीका हात परी। आफै मार्नु हुन्या छ रावण भन्या, पर्सी लडाई गरी। देख्नै छौ मुनि देव सिद्ध गणले, त्यो सब तमासा भनी। नारद ताही विदा भई गई गया, ती ब्रह्मलोकमा पनि। रावणले पनि कुम्भकर्ण त मर्यो, भन्या सुने थियो जसै। साह्रै दुःख परी बिलाप पनि गरी, मूर्छा पर्यो खुब तसै। रावणलाई बुझाउन कन अघि, त्यो इन्द्रजित वीर सर्यो। जल्दी बिन्ती गर्यो खडै छुम छँदै, कुन्ता भजुरमा पर्यो। शत्रुको भय आज कति नरहोस्, यी शत्रुमै मारुला। सब शत्रुहरू मारी ताप हजुरको, चाँडै सहज टारुला। होम गर्छु म निकुम्बिला स्थलमा, अहिले तुरुन्तै गई। होम सम्पूर्ण गर्या मलाई अहिले, अग्नि प्रसन्नै भई। दिन्या छन् हतियार तिनै लि गई, सङ्ग्राम गर्छु जसै। कुन सामने भई टिक्छ त्यस बखतमा, सब ध्वस्त हुन्छन् तसै। यति बिन्ती गर्यो र हुम गरु भनी, उठेर जल्दी गयो। भक्ति राखी निकुम्बिला स्थलमा, होम गर्न लाग्दो भयो। सुन्या त्यो समाचार विभीषणजीले, होम गर्न लाग्यो भनी।
सो विस्तार रघुनाथका हजुरमा गई बिन्ती पार्या पनि। अहिले हे रघुनाथ इन्द्रजितले हुम गर्न लाग्या भनी। सुन्या यो सुनि बिन्ती गर्न अहिले आया हजुरमा पनि। होमको विघ्न त गर्नुपर्छ अधिराज, होम सिद्ध पार्यो भन्या। राक्षसगण जितिसक्नु छैन कहिल्यै, यी सब अझै यही बन्या। लक्ष्मणलाई मलाई बक्सनुहोस्, हुकुम जान्छौ तहाँ। मार्छन् लक्ष्मणले अवश्य अहिले, त्यो बाँच्न सक्ला कहाँ। यति बिन्ती सुनि हुकुम हुन गयो, मै जान्छु मार्छु भनी। फेरि बिन्ती विभीषणै सरी गर्या, यस्तो छ यो वीर भनी। खाँदै कति नखाई कति नसुती, रात दिन नियम खुब गरी। जसका वित्त छ 12 वर्ष ऊ पुरुष, तेरा अगाडि सरी। तेरो प्राण लिन्या छ यो छ वरदान, यस्तो हुनाले गरी। मारिसक्नु कदापि छैन अहिले, कोही अगाडि सरी। रात दिन कति नखाई कति नसुती, त्यति रयाका यहाँ। लक्ष्मण छन् अब लौ हुकुम दिनुहोस्, त्यसलाई मारुन् तहाँ। ईश्वर तिमी हौ रघुनाथ यी भाइ, लक्ष्मण त शेष हुन् करुणा जनाई। भूभार हर्न कन जन्म लियौ, यो रूप भजन गर न बनाइदियौ। अहिले हामीले युद्धकाण्डको 194औं श्लोकसम्म वाचन गर्यौं। यहाँ नारद मुनिबाट रामको स्तुति र भविष्यवाणी, कुम्भकर्ण मरेपछि रावणको विलाप र मूर्छा, इन्द्रजितबाट रावणलाई आश्वासन र निकुम्बिला मन्दिरमा हवन, विभीषणबाट इन्द्रजितको हवन कार्यलाई विघ्न पार्न अनुरोध र इन्द्रजित रामले मार्न नसक्ने लक्ष्मणले नै मार्न सक्ने विभीषणको भनाइ लगायतका प्रसङ्गहरू रहेका छन्। भगवान शिव माता पार्वतीलाई राम कथा अर्थात् अमृत कथा सुनाउँदै भन्नुहुन्छ, श्रीरामले टाउको काटिदिएपछि कुम्भकर्णको शरीर समुद्रमा खस्यो भने टाउको लङ्काद्वारलाई रोकिदिने गरी खस्यो। कुम्भकर्णको अन्त्य भएपछि देवता, ऋषि, गन्धर्व, पक्षी, सिद्ध, यक्ष र गुह्यकहरू खुसी भए। त्यसै बेला रामको दर्शन गर्न देवर्षि नारद तत्कालै पृथ्वीमा आउनुभयो। नारद मुनिले नीलकमल जस्तो श्याम वर्ण भएका र अत्यन्त मनोहर मूर्ति श्रीरामलाई एक हातमा धनुष र अर्को हातमा ऐन्द्रास्त्र धारण गरेको देख्नुभयो। श्रीरामलाई देखेपछि नारद मुनिले खुसी भएर स्तुति गर्न लाग्नुभयो। श्रीरामलाई देखेपछि नारद मुनिले खुसी भएर स्तुति गर्न थाल्नुभयो। यो कुरालाई अध्यात्म रामायणमा सुन्दर ढङ्गले प्रस्तुत गरिएको छ। देव देव जगन्नाथ परमात्मन् सनातन, नारायणाखिलाधार विश्व साक्षिन् नमोस्तुते। नारदजी भन्नुहुन्छ, हे देवाधिदेव परमात्मन, हजुर सम्पूर्ण जगतका स्वामी हुनुहुन्छ। हजुर नै सबैको आधार र संसारको साक्षी हुनुहुन्छ। हे नारायण, यस्ता हजुरलाई म नमस्कार गर्दछु। विशुद्ध ज्ञान स्वरूपोपि तुम लोकानति वञ्चयन्, मायया मनुजाकारा मायया मनुजाकार सुख दुःखादि मानिब। हजुर विशुद्ध ज्ञान स्वरूप हुनुहुन्छ, तर पनि सबैलाई छक्क्याउँदै मायाद्वारा मनुष्य शरीर लिनुहुन्छ र सुखी दुखी भए झैं गरिरहनुहुन्छ। तुम मायया गुह्यमानः सर्वेषां हृदि संस्थितः, स्वयं ज्योतिः स्वभावस्तुं व्यक्त एवामलात्मनाम्। नारद मुनि रामलाई भन्नुहुन्छ, हजुर मायाद्वारा ढाकी
अन्तर्यामी रूपमा सबैको हृदयभित्र बस्नु भएको छ। स्वयं प्रकाश स्वरूप भएकाले चित्त शुद्ध भएका व्यक्तिहरूका लागि सधैँ प्रत्यक्ष नै हुनुहुन्छ। उन्मीलयन सृजस्येतन नेत्रे राम जगत्त्रयम् उपसंव्रियते सर्वं त्वया चक्षुर्निमीलनात्। हे राम, हजुरले दुई आँखा उघार्ने बित्तिकै तिनै लोकको रचना हुन्छ। त्यसै गरी हजुरले आँखा चिम्लिने बित्तिकै सम्पूर्ण जगतको सम्भार हुन्छ। यस्मिन् सर्वमिदं भाति एतश्चैतच्चराचरम् यस्मान्न किञ्चित् लोकेस्मिन् तस्मै ते ब्रह्मणे नमः। नारद मुनि रामलाई भन्नुहुन्छ, जहाँबाट यो चराचर जगत उत्पन्न हुन्छ र जहाँ अडिएर प्रकाशित हुन्छ, त्यसै गरी यस संसारमा जसभन्दा बाहेक अर्को कुनै वस्तु छैन, त्यस्ता ब्रह्मस्वरूप हजुरलाई नमस्कार छ। प्रकृतिम पुरुषम कालम व्यक्ता व्यक्त स्वरूपिणम यम जानन्ति मुनि श्रेष्ठास तस्मै रामाय ते नमः। श्रेष्ठ मुनिहरूले जसलाई प्रकृति, पुरुष, काल, व्यक्त एवं अव्यक्त सबै पदार्थहरूको रूपमा जान्दछन्, त्यस्ता राम स्वरूप हजुरलाई नमस्कार छ। विकार रहितम शुद्धम ज्ञान रूपम श्रुतिर्जगौ त्वं सर्व जगताकार मूर्तिम चाप्याह सा श्रुतिः। त्यही वेदले सम्पूर्ण जगतको आकारको रूपमा हजुर नै देखिनु भएको भनेर बताएको पनि छ। विरोधो दृश्यते देव वैदिको वेदवादिनाम निश्चयं नादि गच्छन्ति तत्प्रसादम बिना बुधाः। नारद मुनि रामलाई भन्नुहुन्छ, यस प्रकार निराकार र जगताकार बताउने वैदिक वचनहरूमा वेदज्ञ विद्वानहरूले पनि विरोध देख्छन्। उनीहरू हजुरको कृपा बिना कुनै निश्चयमा पुग्न सक्दैनन्। माया क्रीडतो देव न विरोधो मनागपि रश्मि जालम रवेर्यद्वत् दृश्यते जलवत् भ्रमात् भ्रान्ति ज्ञानात् तथा राम तोयि सर्वं प्रकल्प्यते। नारद मुनि रामलाई भन्नुहुन्छ, हे भगवान, हजुर मायाद्वारा अनेक रूपमा क्रीडा गर्नुहुन्छ। त्यसैले ती वेद वाक्यहरूमा कुनै विरोध छैन। जसरी सूर्यका किरणहरू भ्रमले जल जस्तै देखिन्छन्, त्यसै गरी भ्रम ज्ञानका कारण हजुरमा विभिन्न आकारहरू कल्पित भएका छन्। यहाँ नारदले श्रीरामको स्तुति गर्दै सगुण र निर्गुण स्वरूपमा परस्पर विरोध नभएको बताएका छन्। यस प्रसङ्गलाई डाक्टर स्वामी रामानन्द गिरीले आफ्नो टीकामा सुन्दर ढङ्गले प्रस्तुत गर्नुभएको छ। वेदमा परमात्मा तत्त्वलाई बताउने वाक्यहरूमध्ये केही वाक्यले सगुण रूपमा परमात्माको वर्णन गरेका छन् भने कसैले निर्गुण रूपमा प्रतिपादन गरेका छन्। छान्दोग्योपनिषदका वाक्यहरू हिरण्यश्मश्रुर हिरण्यकेशः सर्वकाम सर्वगन्धः सर्वरसः। त्यसै गरी कठोपनिषदको यस्य ब्रह्म च क्षत्रञ्च उभे भवत आदेनः र तैत्तिरीय उपनिषदको एतो वा इमानी जायन्ते जस्ता श्रुतिहरूले सगुण स्वरूपमा वर्णन गरेका छन् भने छान्दोग्योपनिषदको एकमेवा द्वितीयम, कठोपनिषदको नेह नानास्ति किञ्चन तथा माण्डुक्य उपनिषदको नेति नेति र अलक्षण मचिन्त्य मव्यपदेश्यम जस्ता श्रुति वचनहरूले निर्विशेष परमात्मा स्वरूपको वर्णन गरेका छन्। श्रुतिको यही भेदलाई आधार बनाएर भिन्न भिन्न दार्शनिक सिद्धान्त र वादहरू जन्मिएका छन्। कोही परमात्माको सविशेष स्वरूपलाई यथार्थ ठानी निर्विशेष स्वरूपलाई नमान्ने दार्शनिकहरू छन् भने कोही निर्विशेष स्वरूपलाई मात्र यथार्थ मानी सविशेष स्वरूपलाई नमान्ने दार्शनिकहरू देखिन्छन्। यहाँ नारदले भने दुवै स्वरूपको समन्वय प्रस्तुत गर्नुभएको छ। मायाद्वारा जगतको रूपमा बन्दा सगुण र मायालाई छाडेर बस्दा निर्गुण रूपमा बन्ने भएकाले परमात्माको स्वरूपमा कुनै भेद छैन। चिसोले पानी जमेर बनेको बरफ र आगोमा पानी उम्लिँदा बनेको बाफ दुवै पानीकै रूपान्तरण हुन्। पानीभन्दा भिन्न होइनन्,
त्यस्तै माया उपाधिलाई लिई अनन्त रूपमा प्रकट हुनु र त्यसलाई छाडी आफ्नै अद्वितीय स्वरूपमा बस्नु दुवै अवस्था प्रामाणिक नै हुन्। त्यसैले सगुण र निर्गुण कुन यथार्थ हो भन्ने विवादमा पर्न आवश्यक छैन। ती दुवै एउटै हुन् भनेर आफ्नो साधना गर्नु पर्दछ भन्ने नारदको आशय देखिन्छ। यहाँ भगवान शिव पार्वती मातालाई रामकथा सुनाउँदै हुनुहुन्छ। प्रसङ्ग छ नारद मुनिको स्तुतिको। नारद मुनि रामलाई भन्नुहुन्छ, मनसो विषयो देव रूपम ते निर्गुणम परम कथम दृश्य भवेत् देव दृश्या भावे भजेत् कथम अतस्तवावतारेषु रूपाणि निपुणा भुवि भजन्ति बुद्ध्य सम्पन्नास तरन्तेव भवार्णवम। हे भगवान, हजुरको सर्वश्रेष्ठ निर्गुण स्वरूप मनको विषय छैन। त्यो दृश्य नहुने भएकोले अदृश्यलाई कसले भजन गर्न सक्छ र? त्यसैले कुशल र बुद्धिमान व्यक्तिहरूले विभिन्न अवतारका स्वरूपलाई नै भजन गर्दछन् र संसार समुद्रबाट पार तर्दछन्। काम क्रोधादयस्तत्र बहवः परिपन्थितः भीषयन्ति सदा चेतो मार्जरा मूषकं यथा त्वन्नाम स्मरतां नित्यं त्वद्रूपमपि मानसे त्वत्पूजा निरतानां ते कथामृत परात्मनां त्वद्भक्त सङ्गिनां राम संसारो गोस्पदायते। नारद मुनि भन्नुहुन्छ, त्यो मोक्ष मार्गमा काम क्रोध आदि धेरै विघ्नहरूले बिरालाले मुसालाई थर्कमान बनाए झैँ चित्तलाई थर्काइरहन्छन्। हे राम, मनभित्र सधैँ हजुरको स्वरूप र हजुरको नाम स्मरण गर्नेहरू, हजुरको पूजा गर्न र कथामृतको पान गर्न तत्पर रहनेहरू एवं हजुरका भक्तहरूको सङ्ग गर्ने व्यक्तिहरूका लागि संसार सागर पनि गाईको खुर जस्तै तुच्छ हुन्छ। अतस्ते सगुणम रूपम ध्यात्वाहं सर्वदा हृदि मुक्तश्चरामि लोकेषु पूज्योहं सर्वदैवतै। नारद मुनि भन्नुहुन्छ, त्यसैले म हृदयमा सधैँ हजुरको सगुण रूपकै ध्यान गर्दछु र जीवन मुक्त भई विभिन्न लोकहरूमा भ्रमण गर्दछु। म सबै देवताहरूबाट सम्मानित पनि हुन्छु। राम त्वया महत् कार्यं कृतं देवहितेच्छया कुम्भकर्ण वधेनाद्य भूभारोऽयं गत प्रभु। हे राम, देवताहरूको हित गर्ने इच्छाले आज हजुरले ठुलो काम गर्नुभयो। हे प्रभु, कुम्भकर्णको वध भएपछि पृथ्वीको ठुलो भार उत्रियो। नारद मुनिले भन्छन्, हे राम, लक्ष्मणले भोलि युद्धमा इन्द्रजितलाई मार्नेछन् र पर्सि हजुरले रावणलाई मार्नुहुनेछ। मैले सबै लीला सिद्धहरूका साथमा आकाशमा रही हेर्नेछु। अब देवलोक जान्छु, आज्ञा दिनुहोस्। यसरी देवर्षि नारद रामको स्तुति गरी देवलोक प्रस्थान गर्नुभयो। भगवान शिव भन्नुहुन्छ, हे पार्वती, भाइ कुम्भकर्ण मरेको सुनेर अत्यन्त शोकाकुल भयो रावण र मूर्छित भई भुइँमा ढल्यो। अनि उठ्यो र फेरि विलाप गर्न थाल्यो। आफ्ना काका मारिएको र पिता अत्यन्त विह्वल एवं शोकाकुल भएको देखेर इन्द्रजित भन्छ, बाबा, शोकलाई त्याग्नुहोस्। हे राजेन्द्र, म हजुरको छोरा महाबली मेघनाथ जिउँदो हुँदाहुँदै के कारणले शोक गर्नुहुन्छ? मैले सब ठिक पार्छु र शत्रुलाई मारिदिनेछु। म अहिले नै निकुम्भिला देवीको स्थानमा गई हवनद्वारा अग्निलाई तृप्त गरी त्यहाँबाट दिव्य रथ आदि प्राप्त गरेपछि म शत्रुका लागि अजेय हुनेछु। यसो भनी मेघनाथ तत्कालै देवीस्थान गयो र रातो वस्त्र, रातो माला र रक्त चन्दन लगाई मौन भएर हवन गर्न सुरु गर्यो। यो कुरा गुप्तचरबाट विभीषणले थाहा पाएर रामलाई बताए। विभीषण भन्छन्, हे राम, मेघनाथको यो होम सम्पन्न भयो भने मेघनाथ देवता र असुर कसैले जित्न नसक्ने अजेय बन्नेछ। त्यसैले लक्ष्मणलाई आज्ञा दिइहाल्नुहोस्, लक्ष्मण गएर त्यसलाई मारुन्। विभीषणले यस्तो कुरा गरेपछि श्रीराम रिसाएर भन्नुहुन्छ, म स्वयं गई आग्नेय अस्त्रद्वारा इन्द्रजितलाई मार्छु। विभीषण भन्छन्, इन्द्रजितलाई लक्ष्मण बाहेक अरू कसैले पनि मार्न सक्दैनन्। जसले 12 वर्षसम्म निद्रा र आहार छाडेको छ उसबाट मात्रै यो दुरात्माको मृत्यु हुने कुरा ब्रह्माजीले निश्चित गरिसक्नु भएको छ। लक्ष्मण जुन दिन अयोध्याबाट निस्केर हजुरसँग वनवास आए त्यही दिनदेखि हजुरको सेवा गर्न तत्पर छन्।
सेवा गर्दा निदाउन र खान समेत भुलिसकेका छन्। हे राम, मैले यो सब कुरा थाहा पाएको छु। विभीषण भन्छन्, हे देवेश्वर, त्यसैले छिट्टै मसँग जान लक्ष्मणलाई आज्ञा दिनुहोस्। यी साक्षात पृथ्वीलाई धारण गर्ने शेषनाग हुन्, त्यसैले निसन्देह इन्द्रजितलाई मार्नेछन्। हजुर साक्षात जगतका अधिपति नारायण हुनुहुन्छ भने लक्ष्मण नै शेषनाग हुन्। हजुरहरू दुवै पृथ्वीको भारलाई हरण गर्न जन्मिनु भएको हो। हजुर त संसार रूपी नाटकका सूत्रधार हुनुहुन्छ। भगवान शिव भन्नुहुन्छ, रामले कुम्भकर्णलाई मारेपछि रावणमा ठुलो पीडा परेको छ। भगवान शिव भन्नुहुन्छ, रामले कुम्भकर्णलाई मारेपछि रावणलाई ठुलो पीडा भएको छ। कुम्भकर्ण वास्तवमा को हो? कुम्भकर्ण रावणको माइलो भाइ हो। पौराणिक कथा अनुसार सनकादिको श्रापबाट भगवान विष्णुका पार्षद जय र विजय पहिलो जन्ममा हिरण्याक्ष र हिरण्यकशिपु, दोस्रो जन्ममा रावण र कुम्भकर्ण र तेस्रो जन्ममा शिशुपाल र दन्तवक्त्रको रूपमा जन्मिएको मानिन्छ। त्रेता युगमा रावणको भाइको रूपमा जन्मिएको कुम्भकर्णलाई 6 महिना निदाइरहने ब्रह्माजीको वर प्राप्त भएको छ। भयङ्कर शरीर, असाध्यै खन्चुवा र सधैँ निदाइरहने पात्रको रूपमा कुम्भकर्ण देखा परेको छ। यसले वानर सेनालाई पिसी पिसी चबाएको छ। आध्यात्मिक हिसाबले हेर्दा कुम्भकर्ण परलोक सुख भोग गर्ने वासना हो। जसरी घडाभित्र पानी भरिन्छ त्यसै गरी मानिसले पनि विभिन्न दिव्य लोकहरूको सौन्दर्य र ऐश्वर्यको वर्णन सुन्दा सुन्दै आफूभित्र पारलौकिक सुख भोगको वासनालाई भरेको हुन्छ। कर्ण अर्थात् कानबाट घडा भरे झैँ भरिने भएकोले यसलाई कुम्भकर्ण भनिएको हो। अनादिकालदेखि बारम्बार पारलौकिक सुखको विषयमा सुन्दा सुन्दा मानिसको मनमा दृढ वासना बनिसकेको छ कि त्यसलाई जगाउन र नाश गर्न असाध्यै अप्ठ्यारो पर्दछ। यस लोकका भौतिक पदार्थको आसक्तिलाई त्याग्न सजिलो छ, तर स्वर्गीय दिव्य सुखभोग गर्ने वासनालाई त्याग्न निकै अप्ठ्यारो पर्दछ। जन्म जन्मान्तरको धारणाले गर्दा अत्यन्त भयानक भइसकेको यो वासनालाई श्रीरामले पनि एउटै बाणले मार्न सक्नु भएन। धेरै बाणहरू प्रयोग गरी हात खुट्टा काटेर मात्र पछि टाउको काटेर संहार गर्नुभयो। डाक्टर स्वामी रामानन्द गिरी भन्नुहुन्छ, साधकले पारलौकिक सुखभोगको वासनालाई पनि बारम्बार विचारको बाण प्रयोग गरी नाश गर्नुपर्ने हुन्छ। पारलौकिक सुखभोग गर्ने वासना भन्ने बित्तिकै त्यसले धर्म र न्यायको बाटो अवश्य पछ्याएको हुनुपर्छ, किनभने धर्म बिना दिव्य सुखभोग प्राप्त हुन सक्दैन। त्यसैले कथा प्रसङ्गमा कुम्भकर्ण रामको प्रशंसक र विभीषणप्रति सहानुभूति राख्ने पात्रको रूपमा देखा परेको छ। धर्मबाट नै जन्मिएको भए पनि पारलौकिक सुखको कामना बन्धनको कारण भएकाले त्यसलाई नाश गर्नु आवश्यक छ। कुम्भकर्णको संहार प्रसङ्गबाट यही सन्देश प्राप्त भएको छ। आज एकादशी, हिजो मात्रै हामी दशैंको टीका लगायौँ। आज पनि दुर्गा भवानीको प्रसाद टीका लगाउन मान्यजन कहाँ जाने प्रचलन छ। वास्तवमा दशैं भनेको देवीको उपासना हो। रामायणमा रामले पराम्बा भगवती माताको उपासना गरेर रावणको अन्त्य गर्नुभयो। त्यही विजयको सम्झनामा अहिले पनि विजया दशमीको रूपमा मनाउने गरिन्छ। दुर्गा सप्तशती पढ्ने, देवी भागवत, रामायण लगायत भगवतीको चिन्तन गर्ने कार्य दशैंको बेलामा गर्ने गरिन्छ। सामाजिक सञ्जाल फेसबुकमा दुर्गा सप्तशतीको सार भनेर वरिष्ठ पत्रकार शिरीष वल्लभ प्रधानले यस्तो लेख्नु भएको छ। ओम ज्ञानी नामपि चेतांसी देवी भगवती हिसा बलादा कृष्य मोहाय महामाया प्रयच्छति। ती देवी भगवतीलाई मेरो नमस्कार छ, जसको महामाया रूपी शक्तिले ठुला पण्डितहरूको मनलाई पनि बलपूर्वक खिचेर मोहित बनाई संसार चक्रमा भुलाइ राख्दछ। स्मरणीय छ, त्यहाँ त्यही देवीको महात्म्य शक्ति वा मोहनीलाई सङ्केत गर्दै नेवार समुदायले दशैंलाई मोहनी भन्ने गरेको हो। यही प्रसङ्गसँगै भगवान शिवले माता पार्वतीलाई सुनाउँदै गरेको रामकथा अर्थात् अमृत कथाबाट आजका लागि विश्राम चाहन्छु। भोलि बिहान 5 बजे कार्यक्रम चैतन्य चिन्तनमा भेटौँला। हजुरलाई धेरै धेरै शुभकामना। देवी पराम्बाको आशीर्वाद सधैँ लागिरहोस्। नमस्कार।